आज यो मणिचुदको पोखरी हेर्न हिँडिरहेछौँ। कस्तो छ त हेरिजाउँ। बाइक चाहिँ तल राखेर हिँडेर आउनु पर्दो रहेछ। कति किलोमिटर होला यो हिँडेर आउनुपर्ने? तपाईँहरू पनि एकचोटि घुम्न आउन सक्नुहुन्छ यो ठाउँमा। लडेर ध्वस्तै भएर अब चढ्न नसकेर गाह्रो छ जिन्दगी। 2 दिनको बाटो काली अनि ओराली, समाउनु हात माया तिमीले, माया तिमीले।